हेलो। फेराडे लले के जनाउँछ भन्दाखेरि जस्तै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपललाई जनाउने गर्छ फेराडेको लले। कुनै पनि कन्डक्टरमा मैले हिजो छलफल गरेको थिएँ। कुनै पनि एउटा कन्डक्टर छ, त्यो कन्डक्टरमा यदि करेन्ट फ्लो भयो भने यसको वरिपरि के हुन्छ, म्याग्नेटिक फ्लक्स हुन्छ, चुम्बकीय शक्ति हुन्छ। त्यसलाई फाइले जनाइन्छ। र अनि करेन्ट भनेको हाम्रो दुई प्रकारको हुन्छ, एउटा एसी र डिसी। सप्लाई एसी हुन्छ, अर्को डिसी हुन्छ, राइट। डिसी सप्लाई भन्न खोजेको जसले कन्स्टेन्ट पोलारिटीमा सप्लाई गर्छ, प्लस कन्स्टेन्ट छ माइनस कन्स्टेन्ट छ। इट हेज ए कन्स्टेन्ट पोलारिटी इन केस अफ डिसी। एसीको केसमा के हुन्छ भने उसको पोलारिटी चेन्ज हुन्छ, प्लस माइनस भइरहन्छ। एउटा टर्मिनलमा प्लस माइनस भइरहन्छ र अर्को टर्मिनल के हुन्छ, जहिले पनि जिरो हुन्छ। सिंगल फेज सिस्टम भयो। थ्री फेज सिस्टम भनेको अब एउटा कन्डक्टरको एउटा सिंगल फेज सिस्टम हुन सक्छ, दुईटा फेजको सिस्टम हुन सक्छ, तीनटा फेजको सिस्टम हुन सक्छ है। अनि त्यो अब जुन यो फेराडे लको कन्सेप्ट कसरी आएको भन्दाखेरि जस्तै अब हामीले हिजोको क्लासमा जुन हेरेका थियौँ कि मोटर, जुन हाम्रो मोटरको कन्सेप्ट के अरे फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुललाई हामी जुन युज गरेका थियौँ नि, जस्तै दुईटा नर्थ र साउथ पोलको बिचमा यदि मैले कुनै पनि कोइल राख्दाखेरि, कुनै पनि एउटा कन्डक्टर राख्दाखेरि र त्यो कन्डक्टरमा यदि करेन्ट बग्यो र करेन्ट बगेर अनि त्यसपछि यसको फ्लक्सको कारणले यसमा फोर्स उत्पन्न भयो भन्ने कुरा छ। तर फेराडे लले के भन्छ भनेपछि कुनै पनि कन्डक्टर अथवा कुनै पनि कोइलमा, एउटा डायग्राम बनाउँछु यहाँ, सायद त्यो डायग्रामले क्लियर होला। किनभने यो थ्योरी जस्ट थ्योरिटिकल कुरा पढेर मार्क्स ल्याउनु त्यति गाह्रो छैन यसमा। जस्तै अब यो एउटा कोइल छ, बेरेको तार छ। यो कोइलमा मैले के गरेँ भने एउटा स्विच राखेँ, एउटा ब्याट्री राखेँ। यसरी राखेँ ताकि यो कोइलले चाहिँ यो ब्याट्रीलाई सर्ट नगरोस् है। अनि त्यसपछि के गरेँ भने मैले यो स्विचलाई अन गरेँ, एकचोटि अफ गरेँ, अन गरेँ, अफ गरेँ। के भयो त यसमा अन हुँदाखेरि चाहिँ करेन्ट यसमा पास हुन्छ है, अफ गर्दाखेरि करेन्ट चाहिँ जेरो हुन्छ। अन गर्दा पास हुन्छ, अफ गर्दा जेरो हुन्छ। भनेपछि यसमा के भयो भने करेन्टमा आउने चेन्जेसहरू आयो। हाम्रो इन्डक्सनको फर्मुला हाम्रो के थियो, इन्डक्टर, क्यापेसिटर, रेजिस्टरमा हामीले पढ्ने बेलामा करेन्ट इज प्रोपोर्सनल टु फ्लक्स। अब यो यसले के दिन्छ, फ्लक्स दिन्छ। यो करेन्टमा भर पर्छ, मतलब जति बढी यसको करेन्टको एमाउन्ट छ त्यति बढी नै यसले दिन्छ के त, फ्लक्स है। अब मैले करेन्टलाई चेन्ज गरेँ, मतलब एकचोटि 0 बनाएँ, एकचोटि मैले 5 बनाएँ। 5 एम्पियर बग्यो भनौँ न, 0 एम्पियर, 5 एम्पियर, फेरि 0, फेरि 5, फेरि 0, फेरि 5। यसरी मैले लगातार केही सर्टेन रेटमा, केही सर्टेन फ्रिक्वेन्सीमा मैले गरेँ, रेट अफ चेन्ज अफ करेन्ट गरेँ भने रेट अफ चेन्ज अफ फ्लक्स पनि हुन्छ, हुँदैन त? किनकि करेन्ट इज प्रोपोर्सनल टु फ्लक्स अथवा फ्लक्स इज प्रोपोर्सनल टु करेन्ट। हाम्रो फाइ इज इक्वल टु एलआई भनेर आएको थियो नि, बुझ्छ कि छैन? जस्तै भोल्टेज इज प्रोपोर्सनल टु करेन्ट, भी इज इक्वल टु आर इन्टु आई, ओम्स ल। त्यस्तै हिसाबले फ्लक्स इज प्रोपोर्सनल टु करेन्ट, फ्लक्स इज इक्वल टु एल इन्टु आई, एल भनेको इन्डक्टेन्स है। अब यो जुन प्रोपर्टी छ, यो करेन्ट चेन्ज हुँदाखेरि फ्लक्स चेन्ज भइरहेछ भने यो ब्याट्रीमा मैले स्विच राखिराख्नुपर्ने आवश्यकता हुँदैन। यहाँ एसी सप्लाई राख्न सकिन्छ। एसीमा के हुन्छ भने, एसीमा के भने भयो, प्लस एकछिनलाई प्लस, फेरि 0, फेरि माइनस, फेरि 0, फेरि प्लस, फेरि माइनस। यसरी यो टर्न बाई टर्न के हुन्छ त, पोलारिटी चेन्ज हुँदै हुँदै जान्छ एसीमा। जब यो पोलारिटी चेन्ज हुन्छ तब करेन्टमा पनि यो सप्लाईको करेन्ट पनि चेन्ज हुने भयो। भोल्टेजमा यदि पोलारिटी चेन्जहरू आइरहेको छ भने हाम्रो करेन्टमा पनि चेन्ज आउने भयो। यसमा कुनै पोलारिटी चेन्ज आएको छैन यो सर्किटमा, किनभने यो सर्किटमा के भएको छ, 0 5 0 5 छ, 0 5 छ, मतलब चेन्ज त छ नि। यहाँ त प्लसदेखि माइनस, यहाँ त धेरै लार्ज चेन्जेस छ। यसको तुलनामा चाहिँ यो चेन्जेस त के हो, धेरै हो। त्यसैले अब यो त मैले जस्ट इक्जाम्पलको लागि लिएको हो कि रेट अफ चेन्ज अफ फ्लक्स हुनु पर्यो जसरी पनि। मैले
यो सप्लाईबाट मैले अन अफ गरेर होस् अथवा मैले एसी सप्लाई दिएर होस्, रेट अफ चेन्ज अफ फ्लक्स हुनु पर्यो। जब रेट अफ चेन्ज अफ फ्लक्स हुन्छ तब के हुन्छ भने इएमएफ इन्ड्युस हुन्छ। कहाँ हुन्छ त? यसमा हुन्छ। जस्तै यसको एक्रसमा मैले इएमएफ इन्ड्युस भएको लेख्न सक्छु ई भनेर, किनकि स्विच अन अफ छ भने यसमा सर्टेन केही भोल्टेज इन्ड्युस हुन्छ है। त्यो भोल्टेज भनेको ब्याक इएमएफ भनिन्छ। यसलाई के भनिन्छ? ब्याक इएमएफ भनिन्छ। यसमा यो हामी आउँछौँ यसमा, ठिक छ। अब यो म डायग्राम हेरिदिन्छु, त्यसपछि हामी यसको डेफिनेसन पढ्ने कोसिस गरौँ। अनि यसको यो हाम्रो डेफिनेसन भनेको खासमा कस्तो भन्दाखेरि यो नेचरमा एभाइलेबल, नेचरले कसरी काम गर्छ, प्रकृतिले काम कसरी गर्छ, प्रकृतिमा यो फेराडे लले कसरी अपरेसन गर्ने गर्छ र यसको एप्लिकेसन कहाँ कहाँ देखिन्छ है, यसको फिजिकल इम्पोर्टेन्स कहाँ कहाँ छ। A very important effect of a magnetic field on an electric circuit is that when flux linking the circuit changes, फ्लक्स के भइरहेछ, यदि त्यो सर्किटमा जोडिएको जुन फ्लक्स छ, जुन लिङ्क भएको छ, त्यो चेन्ज हुन्छ भने इएमएफ इन्ड्युस हुन्छ है, भोल्टेज इन्ड्युस हुन्छ। यदि मैले सामान्य एउटा ब्याट्रीबाट यदि मैले प्लस माइनस गरेँ भने त्यो भोल्टेज इन्ड्युस हुन्छ। अब क्वेसन के आउँछ भने, अब यो जुन कोइल अघि मैले बनाएको डायग्राममै, अघि बनाएकै डायग्राममा मैले भनौँ यसलाई यो 5 भोल्ट छ एकछिनको लागि मानिदिउँ। 5 भोल्ट छ भने 5 भोल्ट त यहाँ त अन गर्दा त देखिने नै हो होइन र। तर कस्तो हुन्छ भने यो 5 भोल्टको प्लस त यहाँ देखिनु पर्ने, माइनस यहाँ देखिनु पर्ने, तर के हुन्छ भने प्लस यहाँ माइनस यहाँ, मतलब यो ब्याक इएमएफ उल्टो हुन्छ। ब्याक भनेपछि उल्टो, मतलब भोल्टेज यसले इन्ड्युस गराउने हो कि यो कोइलले भोल्टेज इन्ड्युस गराउँछ, जसलाई ब्याक इएमएफ भनिन्छ। आफ्नो भोल्टेज त यहाँ छँदैछ, आफ्नो भोल्टेज के छ त के 0 भोल्ट भइरहेछ। यो स्विच अफ गर्दाखेरि एउटा एकचोटिमा 5 भोल्ट भइरहेछ, एकचोटिमा 0 भोल्ट। 0 भोल्टको अवस्थामा पनि यहाँ केही न केही ब्याक इएमएफको भोल्टेज देखाउँछ। र क्वेसन तिमीले के गर्न सक्छौ कि यो भोल्टेज कहाँदेखि आयो, किन आयो, त्यो के कारणले आयो भन्ने कुरा क्वेसन आउन सक्छ भने त्यो फेराडे लले के भनेको छ कि यदि कुनै पनि इलेक्ट्रिक सर्किटमा फ्लक्स के भइरहेको छ, त्यो सर्किटमा फ्लक्स लिङ्क हुने बेलामा फ्लक्सका लिङ्केजहरू के भइरहेका छन्, चेन्ज भइरहेका छन्। फ्लक्सको लिङ्केज भनेको फ्लक्स एउटा सानो फ्लक्स म्याग्नेटिक फ्लक्स भयो भने एउटा रेसा भनेको फ्लक्स लिङ्केजेसहरू भनेको धेरै, प्लुरल शब्द भयो। अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अफ इएमएफ अथवा भोल्टेज इज बेसिक टु द अपरेसन अफ ट्रान्सफर्मर जेनेरेटर्स। अब जुन यो प्रक्रिया जुन इएमएफ इन्ड्युस हुन्छ त्यसलाई के भन्ने गरिन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुन प्रोसेस छ केमा हुने गर्छ त, ट्रान्सफर्मर, जेनेरेटर र मोटर्सहरूमा हुने गर्छ। यो इफेक्ट ट्रान्सफर्मर, जेनेरेटर र मोटरमा देखिने गर्छ, अथवा यो इफेक्टलाई युज गरेर हामी ट्रान्सफर्मर, जेनेरेटर र मोटर डिजाइन गर्छौँ। द इफेक्ट इज डिस्क्राइब बाई फेराडेज ल। यो इफेक्टलाई हामी के भन्छौँ, फेराडेज ल भनेर डिफाइन गर्छौँ। जुन अब यहाँ तिमीहरूले पढेको भनेको दुईवटा लजहरू पढेका थियौ तिमीहरूले कि रेट अफ चेन्ज अफ फ्लक्स इज प्रोपोर्सनल टु भोल्टेज इन्ड्युस्ड, अनि रेट अफ चेन्ज अफ फ्लक्स अनि यो भोल्टेज इन्ड्युस्डको हाम्रो फर्मुला थियो, त्यो फर्मुला अनुसार हामीले डिराइभ गरेका थियौँ सायद फिजिक्समा। ठिक छ, अब त फिजिक्सका कुराहरू भए। फिजिक्समा तिमीहरूले जे पढ्यौ त्यही कुरालाई नै अब मैले यसमा एक्सप्लेन गर्ने हो। ओके, अब यसमा अर्को कुरा के छ भने ब्याक इएमएफ इन्ड्युस्ड इएमएफ इज इक्वल टु एन डी/dt भनेर कसरी आयो त, किनकि कुनै पनि फ्लक्स जुन छ, रेट अफ चेन्ज अफ फ्लक्स भनेको चेन्ज इन फ्लक्स भनेको डेल्टा फाई, चेन्ज इन फाई बाई चेन्ज बाई टाइम, यही भनेको नै इएमएफ हुन्छ भनेर भने हो क्या फेराडे लले। तर एउटा एकचोटि बेरेको तारमा चाहिँ यो हुन्छ। अब दुईचोटि बेरेको तार छ भने यी भनेको 2 गुणा हुन्छ रेट अफ चेन्ज अफ फ्लक्स, मतलब भोल्टेज डबल देखिन्छ। यदि मैले 3 टाइम्स बेरेँ भने 3 टाइम्स देखिन्छ भनेर नम्बर अफ टर्म्समा डिपेन्ड हुने रहेछ भन्ने कुरा थाहा भयो। अब जस्तै मानिदिउँ मैले 5 भोल्ट दिएको छु, मलाई यसको पुरै भोल्टेजमा नापिरहेको छु भने त यसले ब्याक इएमएफमा 5 नै देखाउँछ। तर मैले यति थोरै टर्म्समा मात्रै मैले भोल्टेज नापेँ भने त थोरै देखाउँछ है, नम्बर अफ टर्म्समा भर पर्छ है।
अर्को के भन्नु पर्यो भने अब n d/dt n नम्बर अफ टर्न्स इक्वल टु n d/dt मात्रै हुँदैन कि अर्को यसमा अर्को ल पनि लागू हुन्छ जसलाई भन्छ लेन्ज ल। अब यो तिमीहरूको यो कोर्समा राखिदिएको छ कि लेन्ज ल भनेको के हो डिफाइन गर भन्छ, विच स्टेट्स द्याट द डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ अर भोल्टेज, जुन इन्ड्युस्ड इएमएफ अथवा भोल्टेजको जुन डाइरेक्सन छ इज सच द्याट द करेन्ट प्रोड्युस्ड बाई इट सेट्स अप अ म्याग्नेटिक फिल्ड अपोजिङ द कज द्याट प्रोड्युसेस इट। अब लेन्ज ल भनेको नै के हुने भयो भने ब्याक इएमएफको कन्सेप्ट हुने भयो। अब जुन भोल्टेज आयो म्याग्नेट्युडमा त यही छ, यसको म्याग्नेट्युडमा त यही छ भोल्टेज 5 भोल्टको 5 भोल्टै म्याग्नेट्युड त छ। अब एक्ज्याक्टली 5 भोल्ट नहुन सक्छ, अलिअलि लस वायरहरूमा पनि लस हुनसक्छ, यो कोइलको पनि आफ्नो रेजिस्टेन्स होला। त्यस्तै गरेर ब्याक इएमएफ भन्न खोजेको कस्तो भन्दाखेरि 5 भोल्टको जुन पोलारिटी छ त्यो पोलारिटीभन्दा अपोजिट पोलारिटीमा यो भोल्टेज इन्ड्युस हुन्छ। किन हुन्छ भने यो जुन फ्लक्स के कारणले आयो 5 भोल्टका कारणले आयो। यो जुन फ्लक्स बाहिर तिमीहरूले जुन देखिरहेछौ यो फ्लक्स 5 भोल्टका कारणले आयो। कसरी आयो, मैले स्विचलाई अन अफ गरेँ, रेट अफ चेन्ज अफ फ्लक्स भयो। मैले अन मात्रै गरेँ भने यो के इलेक्ट्रोम्याग्नेट बन्छ, अन अफ गरेर भने अल्टरनेटिङ तरिकाले रेट अफ चेन्ज अफ करेन्ट हुन्छ। रेट अफ चेन्ज अफ करेन्ट भएपछि रेट अफ चेन्ज अफ फ्लक्स हुन्छ। रेट अफ चेन्ज अफ फ्लक्स भएपछि यसमा के आउँछ, ब्याक इएमएफ आउँछ। र त्यो ब्याक इएमएफ भनेको म्याग्नेट्युडमा n d/dt नै हुन्छ फ्याराडे लले भनेअनुसार। र त्यो ब्याक इएमएफको पोलारिटी कस्तो हुन्छ भने प्लसतिर नभएर माइनसतिर र माइनसतिर नभएर प्लसतिर, मतलब अपोजिट हुन्छ, मतलब त्यसलाई ब्याक इएमएफ भनिन्छ। र ब्याक इएमएफ किन हुन्छ, लेन्ज लका कारणले हुन्छ। र त्यो लेन्ज ल भनेको डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ, डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ भनेको त्यसको पोलारिटी अथवा भोल्टेज इज सच द्याट द करेन्ट इन्ड्युस्ड बाई इट यस्तो हुन्छ ताकि यसले यो भोल्टेज यतापट्टिको भोल्टेजले यस्तो खालको करेन्ट इन्ड्युस गरोस् जसले चाहिँ म्याग्नेटिक फिल्डलाई अपोज गरोस्। मतलब कस्तो भन्दाखेरि अब यहाँबाट फ्लक्स त आयो, फ्लक्स आइसकेपछि यो फ्लक्स ले के निकाल्यो, ब्याक इएमएफ निकाल्यो। यहाँ माइनस थियो, यहाँ प्लस, र यहाँ माइनस गरेर ब्याक इएमएफ आयो। र ब्याक इएमएफको म्याग्निट्युड कति हुन्छ, यही नै हुन्छ, इन्ड्युस्ड इएमएफ नै हो। र यो भोल्टेजले के गर्छ, यो आफ्नै तारमा एउटा करेन्ट इन्ड्युस गराउँछ। किनभने आफ्नै तारमा एउटा यस्तो करेन्ट इन्ड्युस गराउँछ, यस्तो करेन्ट इन्ड्युस गराउँछ ताकि यसले यो जुन फ्लक्सका कारणले यो ब्याक इएमएफ आएको थियो त्यही फ्लक्सको अपोजिङ गर्छ। मतलब यो फ्लक्स आउने बेलामा यहाँ नर्थ थियो, यहाँ साउथ थियो पहिला यो ब्याक इएमएफ आउने बेलामा भनेपछि, अनि यही भोल्टेजका कारणले फेरि यहाँ करेन्ट इन्ड्युस हुन्छ, फेरि यहाँ करेन्ट यसरी इन्ड्युस हुन्छ ताकि यसले यो नर्थको शक्ति घटाउनको लागि यता एकातिर साउथ इन्ड्युस गरिदिन्छ, एकातिर नर्थ इन्ड्युस गरिदिन्छ। अनि यो शक्ति चाहिँ के हुन्छ, एकअर्कासँग लडिरहेका हुन्छन्, यो जुधिरहेका हुन्छन्। त्यही नै के हुन्छ, लेन्ज ल हुन्छ, अपोज हुन्छ, अपोजिङ नेचरको हुन्छ। मतलब जुन कारणले त्यो भोल्टेज आयो त्यही आफ्नै कारणलाई नै उसले के गर्छ, अपोज गर्छ, ताकि के होस् त यो सिस्टम एन्ड ल अफ कन्जर्भेसन अफ एनर्जी होस्। अब ल अफ कन्जर्भेसन अफ एनर्जी कसरी हुन्छ भने जस्तै एउटा कुनै साइकल छ, साइकललाई तिमीले चलाउँदैछौ भने तिमीले के गर्छौ, दुईवटा पाइडल हुन्छ साइकलमा, एकातिर पुस गर्छौ, एकातिर पछाडि पुल गर्छौ ताकि त्यो के होस् त अगाडि बढोस्। त्यही हिसाबले यो पुस र पुल हुने प्रक्रिया हो कि यहाँ फ्लक्स उत्पन्न हुन्छ अनि फ्लक्सले आफ्नो भोल्टेज उत्पन्न गराउँछ, त्यही जुन फ्लक्सको कारणले छ त्यसैले अपोज गर्छ। मतलब फ्लक्स त बढेका बढे, रेट अफ चेन्ज अफ फ्लक्स त छ, र रेट अफ चेन्ज अफ फ्लक्सको कारणले यसको रेट पनि बढ्न सक्छ, यसको रेट स्पिड जस्तै। रेट अफ चेन्ज अफ फ्लक्स भनेको त स्पिड अफ फ्लक्स जस्तै हो, स्पिड अफ फ्लक्स अथवा चेन्ज इन फ्लक्स, रेट अफ चेन्ज अफ फ्लक्स। अब यो लेन्जको कन्सेप्टलाई अब हामी के गर्छौँ भने एउटा माइनस साइन राखेर अगाडि प्रेजेन्ट गरिदिन्छौँ, किनभने भोल्टेज हामीले जुन डाइरेक्सनमा नापेका छौँ त्यसको उल्टो डाइरेक्सनमा चाहिँ भोल्टेज देखिने गर्छ, त्यसैले माइनस नेगेटिभ आउँछ, त्यसले माइनस साइन चाहिँ राखेको बुझ्नु पर्यो। अनि त्यसपछि द इन्ड्युस्ड इएमएफ अर भोल्टेज एपियर्स इन एनी सर्किट विच मे बी लिङ्क्ड बाई द चेन्जिङ फ्लक्स इन्क्लुडिङ द सर्किट गिभिङ राइज टु फ्लक्स। अब के छ भने यो इन्ड्युस्ड इएमएफ जुन छ अथवा भोल्टेज जुन छ माथि देखेको त्यो कुनै पनि सर्किटमा एपियर हुन सक्छ है, जुन चाहिँ
लिङ्क्ड हुनु पर्यो बाई चेन्जिङ फ्लक्स इन्क्लुडिङ द सर्किट गिभिङ राइज टु द फ्लक्स। अब के छ भने फर इक्जाम्पल यस्तो छ, मैले अघिको केसमा त मैले ब्याट्री राखेको थिएँ, अहिले मैले के राखेको छु, एसी राखेको छु। अब यो एसी राखेर अनि त्यसपछि मैले एउटा कोइल राखेँ। अब यो कोइलको नजिकै यदि मैले कुनै एउटा कन्डक्टर ल्याएँ, मैले एउटा कुनै एउटा फलामको पाता ल्याएँ भनेपछि यहाँ त अल्टरनेटिङ करेन्ट छ, करेन्ट पनि के छ, अल्टरनेटिङ छ। फ्लक्स के हुने भयो पनि अल्टरनेटिङ हुने भयो, चेन्ज अफ फ्लक्स हुने भयो। यहाँ मानौँ त 220 भोल्ट छ अनि त्यसपछि यहाँ प्लस हुने बेलामा यहाँ माइनस हुन्छ, यहाँ माइनस हुने बेला यहाँ प्लस हुने भयो है। अब यो उल्टो हुने भयो कि उल्टो नेचरको हुने भयो इएमएफ, ठिक छ। अब त्यसपछि यसमा इन्ड्युस्ड हुने इएमएफ उल्टो नेचरको ब्याक इएमएफ हुने भयो। अब यो जुन फ्लक्स छ, यो फ्लक्सले के गर्छ त, आफ्नै तारलाई पनि काटेर ब्याक इएमएफ निकालेर त्यहाँबाट फेरि यसले के गर्छ, आफ्नै फ्लक्सलाई अपोज गर्छ। त्यो त माथिको कुरामा क्लियर भइहाल्यो। यसले के गर्न सक्छ भने इन एनी सर्किटमा यसले के गर्न सक्छ, एपियर हुनसक्छ। मतलब यो पातामा पनि यो फ्लक्सले यसमा काटेर यसमा थोरै मात्रामा भए पनि करेन्ट इन्ड्युस गराउन सक्छ। यसलाई एडी करेन्ट भन्ने गरिन्छ है नर्मली। अथवा कुनै पनि अर्को कोइल जसमा कुनै सर्किट जोडिएको छैन, अर्को कोइलमा पनि यसले काटेर के गर्न सक्छ त, यहाँ भोल्टेज निकाल्न सक्छ, ठिक छ। र यो भोल्टेज भनेको के हो, यो प्राइमेरी वाइन्डिङ हो ट्रान्सफर्मरको, सेकेन्डरी वाइन्डिङ हो ट्रान्सफर्मरको। यो फ्लक्स जहाँ काटिन्छ त्यहीँ यसले के उत्पन्न गर्छ त, भोल्टेज निकाल्ने काम गर्छ। त्यही नै के हो, फेराडे लले हो गराउने। Thus, current in any circuit produces a magnetic field linking the circuit and permeating the medium around it. Growth, decay, or any other change of current with time causes corresponding change of magnetic flux and induces an EMF in the circuit. यहाँदेखि यहाँसम्मको कुरा चाहिँ के छ त, मैले सुरुमै भनिसकेको छु कि ग्रोथ, डिके अर एनी चेन्ज अफ करेन्ट, ग्रोथ हुनसक्छ, बढ्न सक्छ, डिके भनेको घट्न सक्छ। त्यो करेन्टमा यदि आउने परिवर्तन जो हुन्छ, त्यो परिवर्तनका कारणले फ्लक्समा आउने परिवर्तन हुन्छ। फ्लक्समा परिवर्तन आयो भने त्यसले के गर्छ, केही भोल्टेज उत्पन्न गर्छ। परिवर्तन आएन भने गर्दै गर्दैन, परिवर्तन चाहिँ फ्लक्समा आउनुपर्छ, उसले भोल्टेज उत्पन्न गराउँछ। तर होइन फ्लक्स परिवर्तन छैन भने त्यो जुन फ्लक्सलाई काट्ने जुन तार छ, तारलाई मैले यसरी मोसनमा ल्याएँ ताकि त्यसले के गरोस् त, फ्लक्समा आउने परिवर्तन त्यसले एक्सपिरियन्स गरोस्। ठिक छ। अब यो हाम्रो मोटरको कन्सेप्टमा क्लियर होला। डाइनामिकली इन्ड्युस्ड इएमएफ, अब यो जुन हामीले पढ्यौँ नि यसले भर्खरै, यो फेराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कन्सेप्ट हामीले जुन हेऱ्यौँ, यो अहिलेको मैले भन्न खोजेको स्ट्याटिकली इन्ड्युस्ड इएमएफको कुरा गरेको हो। अब यहाँ डाइनामिकली इन्ड्युस्ड इएमएफ भन्ने छ। इएमएफ अब हाम्रो एउटा तरिका भनेको रेट अफ चेन्ज अफ फ्लक्सबाट इएमएफ इन्ड्युस हुने गर्छ, अनि त्यसलाई हामी के भन्छौँ, स्ट्याटिकली इन्ड्युस्ड इएमएफ भन्ने गर्छौँ है। वी हेभ लर्न द्याट वेन द फ्लक्स लिङ्किङ विथ द कोइल or current changes, an EMF is induced in the coil or circuit. This is called the Faraday's law. EMF can be induced by changing the flux linking in two ways. EMF कसरी इन्ड्युस गराउन सकिन्छ, EMF इन्ड्युस हुन्छ जसले पनि यो भोल्टेज इन्ड्युस हुन्छ भनेर पनि भन्न सकिन्छ। EMF किन भन्यो भने त्यो एउटा ओरिजिन, जुन भोल्टेजको ओरिजिन छ, ओरिजिनल फर्ममा चाहिँ भोल्टेज के भइरहेको छ, जन्म लिइरहेको छ भनौँ न। त्यो अवस्थामा चाहिँ के छ भने इएमएफ हुन्छ। जब भोल्टेजको जन्म हुन्छ तब त्यो इएमएफ हुन्छ। भोल्टेजको जन्म भइसक्यो, त्यो हामी चाहिँ एप्लिकेसनमा युटिलाइजेसनमा जान्छ भने दुईवटा बिन्दुको बिचमा नापिने त्यो के हो, पोटेन्सियल डिफ्रेन्स हो। बाई इन्क्रिजिङ अर डिक्रिजिङ द म्याग्निट्युड अफ द करेन्ट प्रोड्युसिङ द लिङ्किङ फ्लक्स, इन दिस केस देयर इज नो मोसन अफ द कन्डक्टर। कन्डक्टरमा त्यस्तो कुनै मोसन हुँदैन। अघिको माथिको कन्डिसनमा कन्डक्टरमा कुनै मोसन थिएन, कन्डक्टरमा हामीले कुनै मेकानिकल एनर्जी दिएका थिएनौँ तारमा अथवा कोइलमा अथवा जुनसुकै कुरामा भए पनि हामीले दिएका थिएनौँ। त्यसैले त्यो के भयो त,
के भयो स्ट्याटिकली इन्ड्युस्ड इएमएफ ओके अब स्ट्याटिकली इन्ड्युस्ड इएमएफ अब सबैले सुनिरहेछ नि मेरो आवाज फेरि एकहोरो बोले जस्तो हुन्छ अलिकति इन्टरेक्सन पनि गर्दै गरौँ अनि क्वेसन्सहरू पनि सोध्दै गरौँ है ओके अब यहाँ के छ भन्दाखेरि अब दुईटा तरिकाले हामी इन्ड्युस गर्न सक्छौँ इक्जाममा कसरी सोधिदिन्छ भने वाट आर द मेथड्स अफ भोल्टेज इन्डक्सन भनेर सोधिदिन सक्छ त्यस्तो गाह्रो तरिकाले त सोधिदिन्न फ्याराडे ललाई एक्सप्लेन गर र डिफाइन डाइनामिकली इन्ड्युस्ड इएमएफ डिफाइन स्ट्याटिकली इन्ड्युस्ड इएमएफ भनिदिन सक्छ है अब यति धेरै त हामीलाई यो चाहिँदैन यो मैले जति धेरै बनाएको छु त्यति धेरै त चाहिँदैन तर हामीलाई जस्ट यो युजफुल कुराहरू मात्रै हो अलिकति भिजुअलाइज गर्नुहोस् भनेर मात्रै मैले राखिदिएको हो स्ट्याटिकली इन्ड्युस्ड इएमएफ by moving a conductor in a uniform magnetic field the EMF induced produced in this space called dynamically induced EMF डाइनामिकली इन्ड्युस्ड इएमएफमा के हुन्छ भने त्यो मोसन हुन्छ क्या जस्तै डाइनामिक भित्रै हेरौँ यहाँ माथि नर्थ पोल छ यहाँ साउथ पोल छ यो डायग्राममा बीचमा तार छ ठाडो तरिकाले राखेको छु मैले ठाडो तरिकाले भन्दाखेरि जस्तै नर्थ पोल साउथ पोल मैले यसै राख्दाखेरि यो 3D मा यस्तो हुन्छ है 3D मा बुझौँ न 3D भनेको यस्तो भयो अनि तारलाई मैले यसै राखेँ अनि यहाँबाट हेरेँ क्या यहाँबाट हेरेँ भने नर्थ पोल माथि साउथ पोल तल अनि तार कस्तो हुने भयो ठाडो देखिने भयो र त्यसलाई मैले के गर्छु भने लेफ्ट अथवा राइट त्यसमा मैले सर्टेन भेलोसिटी भीमा यो भी भनेको भेलोसिटी हो भी भन्ने भेलोसिटीमा मैले त्यसलाई के गर्छु मुभ गर्छु अब भी भनेको के हो त भी भनेको म्याग्नेटिक फ्लक्स हिजो पढेको डेन्सिटी अलिअलि रिभिजन पनि गर्नु पढाएको म्याग्नेटिक फ्लक्स डेन्सिटी नभए युट्युबमा हेर्नु मेरो भिडियो छँदैछ त्यो भिडियोमा तिमीहरूले रिभिजन गर्न सक्छौ हिजो भनेको कुराहरू म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेर भनिन्छ बी नर्थ पोल साउथ पोल र म्याग्नेटिक फ्लक्स डेन्सिटी बी भयो भोल्टेज होइन यो भोल्टेज तिमीहरूले भोल्टेज भनेर बुझ्छौ होला यो पहिला मैले पढ्ने बेलामा पनि यो भोल्टेज हो कि जस्तो भनेर सोच्थेँ त भोल्टेज होइन दिस इज अ भेलोसिटी विच इज मेजर्ड इन मीटर पर सेकेन्ड म्याग्नेटिक फ्लक्स डेन्सिटी इज मेजर्ड इन टेस्ला है टेस्ला कार सुने होला नि म्याग्नेटिक फ्लक्स डेन्सिटी बी चाहिँ केमा नापिन्छ टेस्लामा नापिन्छ त्यसपछि अब यो जुन कन्डक्टर छ यो कन्डक्टरलाई मैले यसरी यो मोसनमा ल्याएँ भने त्यसले के निकाल्छ इएमएफ इन्ड्युस गराउँछ है यसको डेरिभेसन यहाँ छैन ठिकै छ त्यसले के गराउँछ इएमएफ इन्ड्युस गराउँछ यसको डेरिभेसन अलि पछि आउँछ इएमएफ इन्ड्युस गराउँछ अब यसमा के हुन्छ भने फ्लेमिङ्सको राइट ह्यान्ड रुल चाहिँ लागु हुन्छ है अहिलेको के थियो भने फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल थियो किन मेकानिकल त्यसमा के थियो भनेपछि इलेक्ट्रिकल एनर्जी कन्भर्टेड इन्टु मेकानिकल एनर्जी थियो यसमा के छ मेकानिकल एनर्जी कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी किनभने यहाँ मेकानिकल मोसन भोल्टेज दिएको छु नि त मैले भनेपछि यसको फर्मुला के हुन्छ ई बराबर अथवा इएमएफ बराबर बिएलबी साइन थीटा हुन्छ ओके बिएलबी साइन थीटा हुन्छ अब यहाँ हेरौँ अब यसको डाइरेक्सन कसरी थाहा पाउने भन्दाखेरि यो हाम्रो जुन राइट ह्यान्ड छ राइट ह्यान्डले चाहिँ के जनाउने भयो राइट ह्यान्ड इज फर हाम्रो जेनेरेटर भोल्टेज ई निकाल्नु छ नि त मलाई ई निकाल्नु छ राइट ह्यान्ड इज फर जेनेरेटर फ्लेमिङ्स राइट ह्यान्ड रुल एन्ड फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल इज फर मोटर्स प्रिभियस हाम्रो क्लास हिजोको क्लासमा हेर्नु लेफ्ट ह्यान्ड रुल इज फर मोटर्स भनेर भनेको थिएँ मैले अनि आजको क्लासमा हामी के हेर्दैछौँ राइट ह्यान्ड रुल इज फर जेनेरेटर यो चाहिँ के छ भने डाइरेक्सन अफ फिल्ड हुन्छ यो जसले पनि डाइरेक्सन अफ फिल्ड नर्थदेखि साउथमा बग्छ त्यसैले यो एरो जतापट्टि फर्किया छ यो एरो भनेको यसरी एरो भनेर बुझ्ने यसलाई डाइरेक्सन यो भित्रपट्टिको एरो हुँदैन बाहिरपट्टिकै एरो हुन्छ र बाहिरपट्टि देखिने एरो जुन छ यो भनेको यतापट्टि नर्थ र यतापट्टि साउथ देखिने हिसाबले यसलाई हामीले यहाँ एलाइन गर्नुपर्छ कि जस्तै यहाँ हेरौँ नर्थ यतापट्टि छ साउथ यतापट्टि छ भने यसले के गर्यो फिल्डको डाइरेक्सन यतापट्टि देखायो अनि त्यसपछि
यो भनेको के देखाउने भयो त मैले यसरी यसलाई सारेँ यो छ नि यो कन्डक्टरलाई यो तारलाई मैले माथिपट्टि सारेँ मतलब भोल्टेज V भयो यो भनेको मोसन भयो भोल्टेज सरी भेलोसिटी भोल्टेज भन्न आउँछ भेलोसिटी भयो डाइरेक्सन अफ फिल्ड भनेको B जुन भनेको phi/a डाइरेक्सन अफ EMF भनेको E भयो ओके भनेपछि BLB अब L भनेको के रहेछ त गेस गरौँ L भनेको यो तारको लम्बाइ हो BLB जस्तो अब हामीले अस्ति फोर्स पढाएको थियो नि फोर्स बराबर के थियो BIL sin थीटा L भनेको लम्बाइ थियो नि त त्यो तारको त्यो लम्बाइ भनेको त्यो फ्लक्स भित्र त्यो तारले कति आफ्नो लम्बाइ ओगटेको छ भन्न खोजेको हो I भनेको त्यो तारमा करेन्ट पहिल्यै बग्या हुन्छ के अनि B भनेको त्यो चुम्बक त चाहियो करेन्ट त बगाउनै पर्यो लम्बाइ हुनै पर्यो अनि sin थीटा भनेको कति एङ्गलमा त्यो झुक्या छ त यसमा पनि केही न केही झुकाव त हुन्छ त्यो कति एङ्गलमा झुक्या छ भनेर भन्ने कुरा आउने भयो के यसमा BLB sin थीटा भनेपछि अब यो भोल्टेजलाई मैले यसरी मात्र छड्के लगेँ भने छड्के तरिकाले मैले यसलाई फोर्स दिएँ भने भोल्टेज कति होला बढी होला कि थोरै होला भन्ने कुरा यसले जनाउने भयो है अब यो BLB sin थीटा 90 डिग्री छ भने है अहिलेको केसमा के छ भने अहिलेको केसमा के छ भने यसले र यसले यसमा 90 डिग्री बनाइराखेको छ यो भोल्टेजले सरी यो भेलोसिटीले र हाम्रो यो नर्थ र साउथ पोलको बिचको फ्लक्स जुन छ नि यो फाइ फ्लक्स B भन्दा पनि भयो म्याग्नेटिक फ्लक्स डेन्सिटी जुन छ त्यसको लाइन्स अफ फोर्ससँग यसले एङ्गल कति बनाएको छ 90 डिग्री भनेपछि sin 90 कति भयो म्याक्सिमम मतलब यस्तो अवस्थामा भोल्टेज म्याक्सिमम आउँछ यदि मैले यो तारलाई यो फ्लक्स सँगसँगै यो ठाउँमा बगाएँ भने के अरे एङ्गल कति हुन्छ 0 डिग्री किनकि त्योसँग प्यारलल लगेँ नि त मैले प्यारलल लाइनको त एङ्गल 0 डिग्री हुन्छ प्यारलली मैले तारलाई के अरे तारलाई यदि मैले त्यहाँ फ्लक्समा बगाइदिएँ भने त्यो डाइरेक्सनमा भने के हुने भयो 0 हुने भयो माथि लगे पनि यसरी लगे भने 0 अलिकति छड्के लग्यो भने एङ्गल थीटा हुन्छ यो एङ्गल थीटा हुन्छ भनेपछि यो एङ्गल थीटाको आधारमा sin थीटा बनाएको हो के है ओके अब यो यति भइसकेपछि BLB sin थीटा भन्ने फर्मुला याद राख्ने यो नोटमा यसमा त अब पछि आउला हेर्नुपर्छ मैले राखेको हुनुपर्छ यो पक्कै पनि सरी मैले यो राखेको छैन किनकि यो टपिक समावेश छैन त्यसरी मैले राखिने यो अटोमोबाइलमा चाहिँ थियो स्ट्याटिकली इन्ड्युस्ड EMF अब हेरौँ स्ट्याटिकली अहिलेको केसमा के थियो डाइनामिकली इन्ड्युस्ड EMF थियो अनि फेराडे ल आफैमा के हो स्ट्याटिकली हो कि डाइनामिक हो यसले दुईटैको नियम जनाउँछ है दुईटैको नियम यसले चाहिँ एक्सप्लेन गर्छ दुईटैको कुराहरूलाई एक्सप्लेन गर्ने गर्छ अनि मात्र यो फर्मुला बन्ने हुन्छन् स्ट्याटिकली र डाइनामिकली इन्ड्युस्ड EMF को परिभाषा सोध्यो भने यो र यो लेख्न सकिन्छ है अनि स्ट्याटिकली र डाइनामिकली इन्ड्युस्ड EMF मा अब यो BLB sin थीटा भन्न सकिन्छ है यो के हो त हाम्रो डाइनामिकली इन्ड्युस्ड EMF हो स्ट्याटिकली इन्ड्युस्ड EMF भित्र के पर्ने गर्छ सेल्फ इन्ड्युस्ड EMF भन्ने हुन्छ सेल्फ इन्ड्युस्ड EMF भनेको जुन हाम्रो L लेख्थ्यो नि इन्डक्टेन्स हो त्यही नै हो सेल्फ इन्ड्युस्ड EMF ओके अर्को म्युचुअल इन्डक्सन भन्ने हुन्छ म्युचुअल इन्डक्सनको कुरा मैले यहाँ राखेको छैन तिमीहरूले जस्ट यति बेसिक कुराहरू यो थाहा पाउनुपर्छ भन्ने हिसाबले राखेको हो म्युचुअल इन्डक्सनबाट यदि क्वेसन आयो भने त्यो त एकदम एक्स्ट्रा क्वेसन जस्तै हुन्छ तिमीहरूको लागि किनभने जुन बेसिक थाहा पाउनुपर्ने कुराहरू छन् तिनी कुराहरू मात्रै मैले पास हुने गरी मात्रै यो नोट बनाएको है अब यसमा तिमीहरूले एक्स्ट्रा कुराहरू एक्स्ट्रा टपिक्सहरू यसमा समावेश छैन मैले जुन टपिक्समा भनेको छ त्योभन्दा बाहेक अरू के पनि छैन यति नै हो यदि क्वेसन बनाउने मान्छेले यदि विद्यार्थीलाई फेलै गराउनु पर्ने अवस्था त हुँदैन जस्तै लोकसेवा आयोगमा सोध्छ नि एक दुईवटा क्वेसन्सहरू त एक्स्ट्रा खालका हुन्छन् मान्छे फाल्नको लागि कम्पिटिसन बढाउनको लागि के तिमीहरूको बिचबिचमा यदि कम्पिटिसन बढाउनको लागि क्वेसन एक दुईवटा हाल्न सक्छ त्यसैले त के हुन्छ भने 6वटा मध्येमा 5वटा एटेम्प्ट गर भन्छ कि अनि ती 5 मध्येमा पनि 40% एटेम्प्ट गरे पनि पुग्छ 5को 5 गर्नुपर्छ भन्ने छैन तिमीले 40% भनेको 32 मार्क्सको कम्प्लिट तिमीले गरे भने पास हुन्छ यसमा फर मेकानिकल इन्जिनियरिङ सब्जेक्ट्स मेकानिकल इन्जिनियरिङ मा बेस भएर अब तिमीहरूले काम गर्नुपर्ने हुनाले
इलेक्ट्रिकलको पार्टमा त अलिकति बेसिक कुराहरू जाने पुग्छ कि यो अलिकति डिटेलमा भित्री डिप कुराहरू हुन्छ। स्ट्याटिकली इन्ड्युस्ड इएमएफ तिमीहरूको अहिलेको यो एसाइनमेन्ट भयो है, किनकि यो स्ट्याटिकली इन्ड्युस्ड इएमएफ मैले अघि पनि भनिसकेको छु र यो कुरा चाहिँ यो तिम्रो एसाइनमेन्ट भयो। यसमा हाम्रो के हुन्छ नि सेल्फ इन्ड्युस्ड इएमएफ र म्युचुअली इन्ड्युस्ड इएमएफ भन्ने हुन्छ। यो म्युचुअली इन्ड्युस्ड इएमएफको बारेमा मैले लेखेको छैन, तिमीहरूले घरमा गएर म्युचुअली इन्ड्युस्ड इएमएफको बारेमा लेखेर आउने, एक दुईवटा इक्जाम्पल्सहरू पनि ल्याउने, अनि त्यसपछि त्यो नोट चाहिँ पछि म चेक गर्नेछु। ओके, 3.4मा जाउँ। अब यो लास्ट छ। अब यो हेर्दाखेरि अलिकति यो मैले विथाउट एनी डेरिभेसन मैले यो राखेको हो। यसमा अब सरसर्ती पढ्ने कुराहरू मात्रै छन्। अब के भन्ने सक्छ भने डिफ्रेन्सिएट बिट्विन इलेक्ट्रिक एन्ड म्याग्नेटिक सर्किट्स। अब यो कहाँ इम्पोर्टेन्स, यसको इम्पोर्टेन्स भने कहाँ हुन्छ भने जस्तै मानिदिउँ एज एन मेकानिकल इन्जिनियरिङ पढिसकेपछि तिमीहरूले कुनै ट्रान्सफर्मरको फ्याक्ट्रीमा काम पायो। त्यहाँ के छ भने मोस्ट अफ द वर्क टास्क ट्रान्सफर्मर मेन्टेनेन्स, ट्रान्सफर्मरको काम भनेको तिमीहरूको 80% त मेकानिकल नै हुन्छ ट्रान्सफर्मरको, र 20% इलेक्ट्रिकल पार्ट हुन्छ। अब इलेक्ट्रिकल पार्ट नै धेरै जसो के हुन्छ भने मेकानिकलमा भर परेर बसेको हुन्छ कि तिमीले जसले दुईवटा तार ट्रान्सफर्मरको त प्राइमेरी र सेकेन्डरी वाइन्डिङलाई यत्तिकै राखेर ट्रान्सफर्मरलाई अपरेट त गर्न सकिँदैन। हाई भोल्टेज हुन्छ, त्यसमा चाहिँ धेरै कुराहरू मेकानिकल कुराहरू बढी हुने गर्दछ इलेक्ट्रिकलभन्दा। इलेक्ट्रिकल पनि हुन्छ तर इलेक्ट्रिकल पार्टमा जस्ट टेस्टिङ फेजमा मात्रै इलेक्ट्रिकल पार्ट हो बढी समावेश हुने, मोस्ट अफ द टाइम मेकानिकल नै हो। र हामी अहिले के हेर्छौँ भने यो कुनै ट्रान्सफर्मरको कन्सेप्ट होइन, यो म्याग्नेटिक सर्किट इलेक्ट्रिकल सर्किट भनेको। तर खास गरी म्याग्नेटिक सर्किट भन्ने बित्तिकै र इलेक्ट्रिक सर्किट भन्ने बित्तिकै इलेक्ट्रिक सर्किटमा के हुन्छ, एउटा भोल्टेज सोर्स हुन्छ, एउटा रेजिस्टेन्स हुन्छ, करेन्ट बग्छ, ठिक छ। तर हामीलाई एउटा यस्तो सर्किट चाहियो जुन सर्किटले के बगाओस् त फ्लक्स बगाओस्, चुम्बकको धारा बगाओस्। यो के हो, विद्युतको धारा हो। फ्लक्स के हो, चुम्बकको धारा हो। चुम्बकको धारा बगाउनेलाई के भन्छ, म्याग्नेटिक सर्किट। डेफिनेसन भन्यो भने द क्लोज्ड पाथ फलोड बाई द म्याग्नेटिक फ्लक्स इज कल्ड म्याग्नेटिक सर्किट, द क्लोज्ड पाथ फलोड बाई इलेक्ट्रिक करेन्ट इज कल्ड इलेक्ट्रिक सर्किट। ओके, इलेक्ट्रिक सर्किट र म्याग्नेटिक सर्किटको डेफिनेसन यसरी कम्पेयर गरेर भन्न सकिन्छ। एनी क्वेसन, यसमा कुनै क्वेसन छ? माथिको टपिकहरूमा कुनै क्वेसन छ भने सोद्धा हुन्छ कि सबैजनाले निधाए छौ? चाहिँदैछ भयो नि त। त्यसपछि अब ड्राइभिङ फोर्स एमएमएफ भनेको म्याग्नेटिक मोटिभ फोर्स भनिन्छ। जसरी इलेक्ट्रोमोटिभ फोर्स भनिन्छ त्यसरी म्याग्नेटिक मोटिभ फोर्स हुने भयो। अब यो जुन कोइल भेरिएको छ यसरी, यसमा नम्बर अफ टर्न्स एन छ, करेन्ट आइरहेको छ, यहाँ त यतिसम्म त यो इलेक्ट्रिक सर्किट नै हो, नो प्रब्लम, नो कन्फ्युजन। यसमा कुनै पर्मानेन्ट म्याग्नेट छैन। म्याग्नेटिक सर्किट बगाउनुको लागि मलाई इलेक्ट्रिक सर्किट बिना म्याग्नेटिक सर्किट त बग्दैन, किनभने मैले चुम्बक मात्रै राखेर यो चुम्बक को भरमा मैले यसमा म्याग्नेटिक फ्लक्स बगाउन सक्दिनँ, किनभने चुम्बकलाई राख्नको लागि त यहाँ चुम्बकको डिजाइन हुनु पर्यो, यो पुरै डिजाइन चेन्ज गर्नु पर्यो। अब यो कस्तो हुनसक्छ भने जस्तै यो पातै पाता जोडिएको एउटा ट्रान्सफर्मर जस्तो बुझ्नुपर्छ। यसलाई पातै पाताहरू भएको लेमिनेटेड कोर्सहरू भएको एउटा के हो त हाम्रो सर्किट हो, म्याग्नेटिक फ्लक्स बग्ने सर्किट हो। र यो म्याग्नेटिक फ्लक्स बग्ने सर्किटभित्र नै के हुन्छ भने जस्तै फ्लक्स केसँग हामीले तुलना गर्नु पर्यो, करेन्टसँग तुलना गर्नु पर्यो। यो आई र एन, अब करेन्ट बिना फ्लक्स आउँदैन, नम्बर अफ टर्न्स बिना फ्लक्स आउँदैन, मतलब यो आई र एनलाई ईसँग तुलना गर्नु पर्यो। अनि त्यस्तै गरेर यो जुन बाटो छ यो बाटो केमा फलाम हुनसक्छ, अल्मुनियम हुनसक्छ, कपरको पाताहरू जोड्या हुनसक्छ, जे पनि तामा पित्तल जे पनि हुनसक्छ। मतलब त्यो म्याग्नेटिक फ्लक्स भनेको जहाँ पनि बग्छ, आइरन, अल्मुनियम, कपर, अनि पछि ब्रास, अरू जे मेटल्सहरू छन्, टिन अनि जिङ्क जस्ता पाता आदि इत्यादि, यिनी मेटल्सहरूमा यो बग्न सक्छ। त्यसैले प्रत्येक मेटलको आफ्नो आफ्नो के हुन्छ,
रेजिस्टेन्स हुन्छ। जस्तै फ्लक्स बगाउने रेजिस्टेन्सलाई के भन्छौँ हामी? रिलक्टेन्स भन्छौँ। र करेन्ट बगाउने रेजिस्टेन्सलाई के भन्छौँ? सिम्पल रेजिस्टेन्स नै भन्नु परिहाल्यो है। अब त्यसपछि हामी स्टेप बाई स्टेप नै जाउँ। जस्तै डेफिनेसनको कुरा त भयो, एमएमएफ र इएमएफको कुरा पनि भयो है। इलेक्ट्रोमोटिभ फोर्स भनेको हामीले पढिसकेको कुरा भयो, जसले चाहिँ के गर्छ? इलेक्ट्रोन्सहरूलाई फ्लो गराउँछ भने म्याग्नेटोमोटिभ फोर्सले के गराउँछ भने फ्लक्सलाई फ्लो गराउँछ। एउटा फोर्स हो, इमेजिनरी फोर्स हो, जसलाई चाहिँ यो एउटा टर्मले जनाइदिएको छ। र इएमएफ केमा नापिन्छ? वर्क डन पर युनिट चार्ज भयो। अनि म्याग्नेटोमोटिभ फोर्स भनेको नम्बर अफ टर्न्स इन्टु करेन्ट है, त्यसलाई एम्पियर टर्न भन्ने गर्छौँ है। एम्पियर टर्न भनेको नम्बर अफ टर्न्स इन्टु करेन्ट सप्लाई टु द्याट टर्न। त्यो टर्नलाई सप्लाई गर्ने करेन्ट नै के हुने भयो। अब यहाँ यसरी ढिला आएपछि तिमीहरूले यो विषय कटाउन सक्छौ त? सिद्धिसक्यो च्याप्टर 3 सिद्धियो। च्याप्टर 4 सुरु हुन्छ भोलिबाट। यो भिडियो म अपलोड गरिदिन्छु युट्युबमा, अनि हेर्नु। ओके, त्यसपछि अब यो जुन छ नि यतापट्टि लेफ्ट साइडमा हेर, म्याग्नेटिक सर्किटको लेफ्ट साइडमा के छ भने यो यतापट्टि मैले केही यहाँ लेखेको छैन, बुककै स्क्रिनसट हो यो मैले लेखेको भन्दा पनि। अब सबभन्दा पहिला त यहाँ सिमिल्यारिटिज डिफ्रेन्सेस नै हो, दुईटाको बिचमा डिफ्रेन्सेस नै हो खासमा भनेको। सिमिल्यारिटी जो पनि लेख्नु पर्दैन, सिम्पली तिमीहरू के लेख्नु पऱ्यो? म्याग्नेटिक सर्किट, इलेक्ट्रिक सर्किट लेख्ने, अनि यही यसैको आधारमा अगाडि बढ्ने। अनि यो यतापट्टिको टर्म्सहरू जुन छ नि, जस्तै डेफिनेसन, ड्राइभिङ फोर्स, रिस्पोन्स, यो याद गर्न सक्छौ भने ठिक छ, नभए नो प्रब्लम, तिमीहरूले यतिसम्म लेख्न सक्छौ। अब यति भइसकेपछि हामीले जस्तै इलेक्ट्रिक सर्किट र म्याग्नेटिक सर्किटलाई कम्पेयर गर्न जान्नु पऱ्यो कि। किनभने जस्तै कुनै ट्रान्सफर्मर फ्याक्ट्रीमा तिमीहरूले काम पायो, त्यो ठाउँमा काम पाएपछि मेकानिकल पार्टले के हेर्छ? म्याग्नेटिक सर्किट हेर्छ, इलेक्ट्रिकल पार्टले इलेक्ट्रिक सर्किट हेर्छ, र दुइटैलाई के गर्छ? सँगसँगै प्यारलली लान्छ। इलेक्ट्रिक सर्किट एकदम ठिक छ, कपर तामा तिमीले पर्फेक्ट ल्याएछौ, तर फलाम चाहिँ के छ? एकदम तिमीले अल्मुनियमको फलाम लिइदियो होला भने त यसले निकाल्ने जुन यो इलेक्ट्रिक सर्किट जुन एन र आईका कारणले उत्पन्न हुने जुन फ्लक्स थियो, त्यो फ्लक्स त्यसमा राम्रोसँग बग्न सकेन, र त्यो फ्लक्सले अर्को नजिकको सेकेन्डरी वाइन्डिङमा काट्न सकेन भने के फाइदा भयो त? भएन नि। भनेपछि तिमीहरूले यसमा हेर्नुपर्ने भनेको के हो भन्दाखेरि म्याग्नेटिक सर्किटलाई बढी फोकस गर्नु पर्यो, चुम्बकीय शक्तिलाई बढी हेर्नु पर्यो। इलेक्ट्रिक सर्किटको पार्ट भनेको त ओम्स ल हो, सिम्पल एउटा ओम्स ल हो। हामीले जस्तै सिरिज सर्किट, प्यारलल सर्किट यहाँ हेरौँ, त्यसपछि कन्डक्टेन्स, रेजिस्टिभिटी, यिनी कुरा त हामीले पढिसक्यौँ, बारम्बार कति पढ्ने। यिनी पढिसकेको कुराहरू हुने नि, र यिनीहरूलाई हामीले दिमागमा छाप बसालेर राख्नुपर्ने हुन्छ। अब इलेक्ट्रिक सर्किटमा करेन्ट कसरी नापिन्छ त? भोल्टेज डिभाइड बाई रेजिस्टेन्स, ओम्स ल। यसमा के लागु हुन्छ? ओम्स ल लागु हुन्छ है। यसमा ओम्स ल लागु हुन्छ, तर म्याग्नेटिक सर्किटमा ओम्स ल भन्ने त हुँदैन है, ओम्स ल भन्ने त हुँदैन म्याग्नेटिक सर्किटमा। तर यसैको नजिकको एउटा फर्मुला चाहिँ म्याग्नेटिक सर्किटले बनाएको छ। बग्ने के हो? करेन्ट हो। इलेक्ट्रिक सर्किटमा बग्ने के हो? फ्लक्स हो। यसमा अन्त फाइलाई आई भनेर बुझौँ कि, अन्त फाइ आईको ठाउँमा फाइ लेखेको, यो आईको ठाउँमा फाइ। अनि त्यस्तै गरेर भोल्टेज के हुन्छ त? अब यो चुम्बकीय धारा निकाल्ने जुन यो सर्किट छ, नम्बर अफ टर्न्स र यो करेन्ट अलिकति धेरै फोहोर देखिया छ, मैले फेरि मेटिदिन्छु। यो चुम्बकीय शक्ति उत्पन्न गर्ने के कारणले हो त? करेन्ट यो तार बेरेर अनि नम्बर अफ टर्न्स बनाएर अनि आई बनाइसकेपछि अनि के हुन्छ? यो एउटा चुम्बकीय शक्तिको एउटा ब्याट्री हुन्छ। चुम्बकीय शक्ति निकाल्ने ब्याट्री के हो त? एउटा तिमीले आई दिन्छौ, नम्बर अफ टर्न्स एन दिन्छौ, अनि त्यसले फ्लक्स निकाल्छ हो कि होइन? हामीले पढ्यौँ नि, बारम्बार पढिरहेको छौँ यो कुरा कि कुनै पनि तारमा फ्लक्स हुन्छ, त्यो तारलाई यदि मैले यसरी बेरेँ भने त्यो चुम्बकीय शक्ति नर्थ यता साउथ यता हुन्छ, नत्र भने सर्कुलर मोसनको नर्थ साउथ हुन्छ। त्यसैले मैले तारलाई बेरेर के भयो? एकातिर नर्थ भयो, एकातिर साउथ भयो। नर्थदेखि साउथमा के बग्छ? फ्लक्स बग्छ है। यसरी बुझौँ यसलाई। अरू बाँकी कुरा धेरै डिटेलमा नजाऊँ, सिम्पल तरिकाले बुझौँ। अनि त्यसपछि अब रिलक्टेन्स भनेको के हो त? रेजिस्टेन्स हो। रिलक्टेन्स भनेको रेजिस्टेन्स हो। रेजिस्टेन्स इलेक्ट्रिक सर्किटमा हुन्छ भने
म्याग्नेटिक सर्किटमा रिलक्टेन्स हुन्छ। यो फ्लक्सले यतापट्टि यो आफ्नै जुन ठाउँमा यो बग्दैछ फलामी भागमा बग्ने हो फ्लक्स, फलामी भाग हुनसक्छ, फलाम अथवा अल्मुनियम कपर जे छ, अथवा तामा पित्तल जुन पनि मेटालिक सर्फेसमा म्याग्नेटिक फ्लक्स बग्छ र त्यसको अवरोध के हुन्छ त रिलक्टेन्स हुन्छ, एसले जनाइन्छ। त्यो रिलक्टेन्सको फर्मुला के हुन्छ, एल डिभाइड बाई म्यु ए हुन्छ। यहाँ के छ, रो एल बाई ए हुन्छ भने एल बाई ए त सेम हुन्छ तर 1 बाई म्यु हुन्छ के, म्यु माथि आउँदैन कि म्यु तल आउँछ। अनि सिरिजमा त यो जोडिन्छ, प्यारललमा चाहिँ रेसिप्रोकलमा जोडिन्छ, सेम कुरा भयो। अनि त्यस्तै गरी कन्डक्टेन्स रेजिस्टेन्सको उल्टो कन्डक्टेन्स हुन्छ भने रिलक्टेन्सको उल्टो के हुन्छ, परम्यान्स हुन्छ, परम्यान्स हुन्छ। रिलक्टेन्सको उल्टो परम्यान्स हुन्छ। अनि त्यसपछि अब रिलक्टेन्सको युनिट के हुन्छ, एम्पियर टर्न पर वेबर हुन्छ, एम्पियर टर्न पर वेबर। एम्पियर टर्न भनेको भोल्टेज, म्याग्नेटिक फ्लक्सको ब्याट्री के हो। अब नाप्ने कसरी भन्दाखेरि साइन्टिस्टहरूले के गरे भने होइन यो नम्बर अफ टर्न्स र यो करेन्ट गुणा गरिदियो, यो आधारमा नाप भन्यो। यसको प्रुफ पनि छ कसरी किन नाप्यो भनेर, यो प्रुफतिर नलागौँ। हामी जस्ट यति बुझौँ कि यो नम्बर अफ टर्न्स र करेन्टलाई गुणा गरिदियो भने के आउँछ, चुम्बकको ब्याट्री आउँछ, चुम्बकीय शक्तिको ब्याट्रीको क्षमता आउँछ। जति करेन्ट छ जस्तै मानिदिउँ तिमीले करेन्ट 0 दियो अनि 1000 टन बनायो कोइल भने चुम्बकीय शक्ति छ छैन, ठिक छ। तिमीले 1 एम्पियर दियो, कोइल नै बनाएनौ, सिम्पल तार बनायो भनेपछि तिमीमा कुनै चुम्बकीय शक्तिको क्षमता रहँदैन। यदि तिमीले 1 टन बनायो भने 1 एम्पियर टन बराबरको चुम्बकको ब्याट्री बन्ने भयो, एमएमएफ बन्ने भयो। त्यस्तै गरेर जस्तै अब यहाँ रेजिस्टिभिटी भनेको 1 बाई कन्डक्टिभिटी हुन्छ, अब रिलेक्टिभिटी भनेको 1 बाई पर्मिएबिलिटी भयो के, 1 बाई म्यु हुन्छ, ओके। त्यस्तै गरेर फ्लक्स डेन्सिटी, करेन्ट डेन्सिटी भन्ने हुन्छ इलेक्ट्रिक सर्किटमा, एम्पियर पर मिटर स्क्वायर। कुनै पनि तारमा करेन्ट बग्छ भने उसको क्रस सेक्सन एरिया ए छ, यहाँ करेन्ट आई बग्दैछ भने त्यसको सिम्बल जे हुन्छ कि, जे बराबर आई डिभाइड बाई ए हुन्छ, फिजिक्स। अनि त्यस्तै गरेर फ्लक्स डेन्सिटी भनेको के भनेको भनेपछि बी भयो नि त, फ्लक्स पर युनिट एरिया होइन त बी भनेको, यसलाई लेखिदिने, आईको ठाउँमा 5 हुन्छ। अब यसैलाई हामी म्यु इन्टु एच पनि लेख्न सक्छौँ। अनि त्यो चाहिँ थाहा छ लेखिदियो, हामीले पढिसकेको कुरा भयो। म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी भनेको एच, म्याग्नेटिक फ्लक्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको भोल्ट पर मिटर हुन्छ, म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी भनेको एच हुन्छ, जसले पनि एनआई डिभाइड बाई एल हुन्छ। त्यसैले एम्पियर टर्न पर मिटरमा नाप्ने गरिन्छ। अब जस्तै तिमीहरूले अब हामीले पढिसकेको कुरा के भन्दाखेरि रेजिस्टेन्स भनेको रो एल बाई एबाट पनि नाप्न सकिन्छ, रेजिस्टेन्स भनेको यहाँ ओम्स लबाट पनि नाप्न सकिन्छ, धेरै तरिकाबाट नाप्न सकिन्छ ओम रेजिस्टेन्स। तर आन्सर चाहिँ एउटै आउँछ, यदि त्यो सर्किटमा हामीले टिपीको डाटा राइट छ भने आन्सर एउटै आउँछ। त्यस्तै गरेर म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई हामी के पढाएको थियौँ, बीलाई म्युले भाग गऱ्यो भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी आउँथ्यो है, त्यसरी पनि निकाल्न सकियो। बी थाहा छैन मलाई के थाहा छ, नम्बर अफ टर्न्स थाहा छ, आई थाहा छ, लम्बाइ थाहा छ, एल भनेको लम्बाइ है, लेन्थ। कुन लेन्थ हो त भने तिमीले यो लेन्थ यहाँदेखि यहाँसम्मको लम्बाइ, कुन लेन्थमा त्यो फ्लक्स बगेको छ कि तिम्रो। जस्तै अब यो अहिलेको यो कन्डिसनमा हेऱ्यौँ भने यो इलेक्ट्रिक सर्किटको कन्डिसनमा हेर्दाखेरि, इलेक्ट्रिक सर्किटको कन्डिसनमा हेर्दाखेरि के छ भने यहाँ लेन्थ भन्ने हुँदैन। जस्तै यहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई बाई एल भनेको छ नि, भोल्टेज पर युनिट लेन्थ भनेको छ नि, यो लेन्थ भनेको यताबाट नापिने भएन क्या, यताबाट नापिँदैन कि, यति मात्रै नापिने हो क्या। तारको रेजिस्टेन्स त 0 मानिन्छ नि त, यति मात्रै लेन्थ नापिने हो। र यो प्रत्येक लेन्थमा कति भोल्टेज डिले डिभाइड हुन्छ रेजिस्टेन्सभित्र भन्ने कुरा भोल्टेज ग्रेडियन्ट भनेर बुझ्नुपर्छ, र भोल्टेज अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर बुझ्नु पर्यो। अर्को ड्रप भनेर छ, ड्रप भनेको के भन्दाखेरि जस्तै करेन्ट इन्टु रेजिस्टेन्स, करेन्ट इन्टु रेजिस्टेन्स इज द भोल्टेज ड्रप, आइआर भनेको जस्तै 5 इन्टु एस हुन्छ। यसरी यसलाई याद गर्नु पर्यो। यी सबैको सबै याद गर्न सकिँदैन, यो डिफ्रेन्स बिट्विन सोधिहाल्यो भने 3टा म्याक्सिमम 4वटासम्म डायग्राम त सकिन्छ, डायग्राम भिजुअलाइज गर्न सकिहाल्यो होला। डेफिनेसन त भन्नै पर्यो,
त्यसपछि एम्पियर टर्नको कुरा गर्नै पर्यो है। रिलक्टेन्स सिरिज प्यारललसम्म कुरा गऱ्यो भने त्यसपछि बाँकीको कुराहरू तिमीले स्किप गर्दा हुन्छ। यतिसम्म भन्यो भने डिफ्रेन्स बिट्विन आफै बनिहाल्छ है। यो भयो हाम्रो च्याप्टर 3 को कन्सेप्ट। च्याप्टर 4 अलिकति 9 आवरको छ, च्याप्टर 3 भन्दा अलिकति बढी छ। युनिट 3 अथवा च्याप्टर 3 मा भनेको जस्ट हामीले यसमा के हेरेका थियौँ याद छ कसैले? युनिट 3 हामीले कहिले उतै हाम्रो फिजिकल क्लासमा सुरु भएको थियो सायद। युनिट 3 हामीले यहीँ सुरु गऱ्यौँ अनलाइनमै। युनिट 2 अब जस्तै अब तिमीलाई एउटा एसाइनमेन्ट दिएको थिएँ यो क्वेसनको 25 ओम्स वाला यो क्वेसन मैले तिमीलाई दिएको थिएँ क्लासमा। यो कसैले गर्यो कि गरेन? यो क्वेसनमा कुनै समस्या छ भने सोध्दा हुन्छ, म सल्भ गरिदिन्छु। अब यसमा खासै त्यस्तो गाह्रो त यहाँ देखिँदैन केही पनि। जस्तै अब यो के सोध्न खोजेछ भने फर द सर्किट सोन इन फिगर युजिङ द मेथड अफ सिरिज पैरेलल कम्बिनेसन फाइन्ड V1 एन्ड I2। यो V1 भने कहाँ छ? हो यहाँ छ, V1 यहाँ छ, I2 यहाँ छ। यो निकाल भनेछ। यो निकाल्नको लागि हामीलाई सप्लाई दिएको छ भने इक्विभ्यालेन्टबाट सुरु गरौँ। सप्लाई दिएको छैन भने इक्विभ्यालेन्ट निकालेर फाइदा हुँदैन। सप्लाई दिएको छ भने इक्विभ्यालेन्टबाट सुरु गर्नुपर्ने हुन्छ। यो एउटा सामान्य नियम नभनौँ, अब हरेक बेला यही नै नियम हुन्छ भन्ने छैन। जुन जुन सर्किट मैले तिमीलाई पढाएको छु त्यो सर्किटको आधारमा हुन्छ, किनकि तिमीलाई त्यस्तो कम्प्लेक्स सर्किट चाहिँ आउँदैन। कम्प्लेक्स खालको रेजिस्टेन्स, इन्डक्टेन्स, क्यापेसिटेन्स थपेको सर्किट चाहिँ कुनै पनि आउँदैन। यो जस्ट सिरिज प्यारललको प्र्याक्टिस तिमीहरूलाई पुग्यो भने तिमीहरूले यो 8 मार्क्सको क्वेसन यो सल्भ गर्न सक्छौ। यसमा कसरी गर्ने होला त? अब यसमा सोल्युसन पहिलेदेखि नै गरिदिइसकेको छ। यसले के गर्यो भने इक्विभ्यालेन्ट निकालेछ है, पहिला इक्विभ्यालेन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ। इक्विभ्यालेन्ट ननिकालेसम्म तिमीलाई यो करेन्ट कसरी थाहा हुन्छ त? तिमीले यहाँदेखि सुरुवात गर्नु पर्यो नि हैन र? भोल्टेज चाहिँ यहाँबाट सुरुवात गर्दै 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 बिस्तारै यहाँसम्म पुग्नु पर्यो नि। यहाँसम्म पुग्नलाई त चाहियो किनकि आधार। अब यही करेन्ट चाहिँ यहाँ पनि त्यही हुन्छ, I नै हुन्छ। यही करेन्ट यहाँ पनि पुग्दा I नै हुन्छ र यो I करेन्ट यसरी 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 डिभाइड हुन्छ। यो I1 I2 यता भयो, I3 यता भयो है। अब मलाई I1 चाहिएको छ भने I भनेको कति आयो यसमा? I निकाल्यो होला नि यसले। I भनेको यति 68/227 एम्पियर आछ फ्र्याक्सनमै। I को लागि मैले I नै राखेँ है अहिलेको लागि। र मलाई I2 चाहिएछ भने I2 इज इक्वल टु करेन्ट डिभाइडर रुल लगाइदिने। I इन्टु के हुन्छ? करेन्टको केसमा त रेसिप्रोकलमा लेख्नुपर्छ। 1/50 डिभाइड बाई 1/10 प्लस 1/50 प्लस 1/20। मतलब यो तीनवटा जति छ नि त्यतिवटा लेख्नु पर्यो। 4वटा छन् भने 4वटा लेख्नु पर्यो अगाडि बढ्दै बढ्दै जति छ है। यहाँ 4वटा भयो भने त्यति लेख्नु पर्यो। तर के छ भने यो करेन्ट यहाँसम्म मात्रै आछ नि त, यताको हामीले मतलब हुँदैन, यतिसम्म मात्रै हेर्नु पर्यो किनकि यहाँको करेन्ट मलाई निकालिसकेँ मैले। योभन्दा पछाडितिरको हामीलाई किन मतलबै हुँदैन किनकि मैले निकालिसकेँ करेन्ट I। यहाँ यताबाट यो पाथमा करेन्ट के हुन्छ? सेम हुन्छ किन सिरिजमा छ। सिरिजमा के छ? करेन्ट भित्र छेड्दै छेड्दै आउँछ क्या। यसमा कुनै त्यस्तो इलेक्ट्रोन सेम हुने होइन, करेन्टको रेट स्पिड सेम हुन्छ क्या। यसले छोड्ने यहाँ करेन्ट र यसले पाउने करेन्ट सेम हुनुपर्छ। यसरी हामी लेख्न सक्छौँ, यसरी यसलाई सल्भ गर्न सक्छौँ। अब I को भ्यालु तिमीले निकाल्न सक्छौ। I कसरी निकाल्न सकिन्छ? यसैको तिमीले के बनाउनु पर्यो? 10 भोल्ट वाला एउटा REQ इक्विभ्यालेन्ट। यही I त हो नि हैन र? यो I भनेको तिमीले 10/REQ भोल्टेज बाई रेजिस्टेन्स V/R हो नि त I भनेको। 10/REQ गरेर निकाल्नु पर्यो। सेम टु सेम जुन म अब अहिले यदि मैले गर्नुपर्ने अवस्था आयो मैले सेम टु सेम मैले के गराउँथेँ तिमीलाई है। यही नै हो गर्ने। भोल्टेज ड्रप एक्रस रेजिस्टेन्स 2.5 ओम्स भनेको छ। ल अब यो निकाल्ने कसरी त? भोल्टेज ड्रप कसरी निकाल्ने यसमा? करेन्ट थाहा छ, रेजिस्टेन्स थाहा छ, गुणा गरिदेऊ। अनि त्यस्तै गरेर I2 निकाल्नको लागि त यसले एकदम सजिलो तरिका अपनाछ। V2 निकालेछ। भोल्टेज ड्रप एक्रस प्यारलल कम्बिनेसनमा कति छ भनेर। V2 भनेको कुन हुन्छ त? V2 कहीँ देखिया छ तिमीहरूलाई V2 भनेर? V1 यहाँ छ, V2 भनेको
यो भोल्टेज र यहाँ यो V2 यो भोल्टेज करेन्ट थाहा छ भने तिमीले यहाँबाट निकाल्यो भने आन्सर सेम आउँछ यो तरिकाबाट पनि सेम आउँछ आन्सर V2 बाट गरे पनि आन्सर सेम आउँछ V2 नि कसरी निकाल्ने होला त यसको V 10 भोल्ट छ V1 भनेको यसले यो निकाल्यो यदि निकाल्यो त्यसपछि V2 भनेको 68/227 68/227 भनेको यसको करेन्ट थियो करेन्ट I इन्टु 100/17 100/17 भनेको 100/17 भनेको यसको इक्विभ्यालेन्ट निकाले यस्तो छ अब यसले 100/17 कहाँ छ 100/17 यहाँ छ यो छ नि यो कुन पार्ट निकाल्यो यसले 100/17 भनेको निकाले छैन त्यसैले करेन्ट डिभाइडेड रुल एप्लाई गर्नु पर्यो तिमीले करेन्ट डिभाइडेड रुल एप्लाई गरेर गर्नु पर्यो 100/17 कसरी निकाले भन्दाखेरि यो यताबाट निकाल्यो के यो 10 50 र 20 को अलगै निकाल्यो तर यहाँ निकालेको देखा छैन यति पार्टको अलगै निकालेर देखाउनु पर्ने हुन्छ अनि मात्रै भन्न सकिन्छ अब यो प्यारलल कम्बिनेसनको भित्रको भोल्टेज आइसकेपछि मैले एकछिन प्यारलल कम्बिनेसनको भोल्टेज आइसकेपछि गर्न सकिन्छ तर मैले भनेको तरिकाबाट नै अगाडि बढौँ है त त्यसपछि अब हामी अगाडि हेरौँ यो क्वेसन त मैले क्लासमै गराइसकेको हो यो क्वेसन अनि यो दुईटा क्वेसन्स चाहिँ जसरी पनि तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो अनि तेस्रो क्वेसन पनि छ थर्ड क्वेसन पनि छ एकचोटि हेरौँ घरमा हेरेर बुझ्ने कोसिस गरौँ बुझिन्छ नबुझिने होइन अब यो पनि माथिको क्वेसन सल्भ गर्दै यो तीनटा क्वेसन तिमीहरूले सल्भ गर्न सक्यो भने हजुर यो मैले गराइसकेँ त यो क्वेसन्सहरू अहिले त अब हामी च्याप्टर 4 सुरु गर्छौँ अर्को भोलि यो ट्राई गर मैले यो एउटै च्याप्टरमा कति धेरै झुन्डेको जस्तो हुन्छ अनि अरू पनि छ तिमीहरूको च्याप्टर्सहरू बाँकी जस्तै अब 4 5 6 5सम्मको त मैले नोट कम्प्लिट तिमीहरूलाई दिइसकेको छु नेटबाट डाउनलोड गर्न सक्छौ त्यसपछि अरू के छ तिमीहरूले एकचोटि आफैले हेर्नु पर्यो के यो सल्युसन यहाँ छँदैछ पहिलेदेखि नै सल्युसन गरिदिएछ अनि मैले अब यसलाई मैले मेरो 3-4वटा भिडियोहरू पनि छन् यी सम्बन्धी यो युट्युबमा त्यो भिडियो हेर्दा पनि हुन्छ अथवा अरू कुनै राइटरको अरू कुनै व्यक्तिको भिडियोहरू हेर्दा पनि हुन्छ युट्युबमा अहिलेको तत्काली अवस्थामा अब अहिलेसम्म तिमीहरूको क्लासबाट एकजना पनि आएको छैन मलाई सोध्नको लागि यो सम्बन्धी तिमीहरूलाई अब यो आउँछ कि आउँदैन 10चोटि क्वेसन सोधेर अनि बल्ल तिमीले भन्छौ सर हामीले के बुझेन यसो तालले कहाँ हुन्छ तिम्रो आफै आउनु पर्यो सोध्नु पर्यो है सोधेर नि भन्नु पर्यो अब अहिलेको अवस्थामा अब कसैलाई के थाहा हुन्छ भोलि के हुन्छ 15 गतेपछि पनि क्लास लाग्छ भन्ने थाहा छैन फिक्स छैन अब लागेन भने पनि यही तरिकाले नै अब हामीले पढ्नुपर्ने हुन्छ फेरि इक्जाम सर्ने चान्स पनि हुनसक्छ त्यसपछि है इक्जाम सर्यो भन्ने चान्स हामीलाई के हुन्छ भने पढ्ने मौका पनि अलि बढी नै मिल्ला ल हस् अब आज यति नै गरौँ ठिक छ ल बाई